स्पोन्सर्ड बाई एलआईसी नेपाल जीवन राहदा पनि जीवन पश्चात पनि गर्वै देखी बलियो उ गर्व सिमेन्ट मेरो देश मेरो जगदंबा सिमेन्ट गुणस्तरीय प्लम्बिंग को पर्पर्द नाम मार्बल पनि आजै नेपाल टेलिकमको फाइबर सेवा लिन्छु राष्ट्रको सञ्चार रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी एउटा विशेष विषयमा बिशे बस गर्दैछौँ हाम्रो बिचमा मन सानी हुनुहुन्छ छ तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँको पीडा के पास। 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 हो आज जनतालाई बताउनुहोस् तपाईँ कुन समस्या हुनुहुन्छ मेरो पीडा हो सर्वोच्चले फेसला गर्दाखेरि सर्वोच्चले फेसलामा बोलेका कुरा एकतर्फी नेपाल ब्याङ्कले आफ्नो के भन्नुहोस् न नेपाल ब्याङ्कले नेपाल ब्याङ्कले एक फैसलालाई आफ्नो मात्रै फैसला सम्झेर नेपाल ब्याङ्क भनेको त जनताको ब्याङ्क हो त जनताको ब्याङ्क भएको हुनाले हामी पीडित ऋणीहरूले न्याय नेपाल ब्याङ्क जस्तो संस्थाले निष्पक्ष न्याय दिन्छ होला भन्ने हामी सोचेर त्यस ब्याङ्कसँग कर्जा कारोबार म चौन्न सालदेखि काम गर्दै आएको कर्जाको कारोबार तपाईँले गरिरहनु भएको छ गरिराखेको अन्ठाउन्न सालसम्म छप्पन्न सालसम्म छप्पन्न सालपछि उहाँले रिन्यु नगरेर बोर्डको म्यानेजमेन्ट चेन्ज भयो चेन्ज भइसकेपछि उहाँले अन्ठाउन्न सालमा सन्ताउन्न सालको एउटा रा को चेंग चेंग साल साल को रास्ट, नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदनले तिन सय पैँसठीवटा फाइल चाहिँ खराब कर्जामा देखाएको छ चा। जसमध्ये दे चारवटा फाइल मात्रै छानेर अख्तियारमा पठायो त्यो बेलामा उनान्सै रोपनी जग्गा खोला नाला भनेर नेपाल ब्याङ्कले सबै रिपोर्ट अख्तियारलाई बुझाइदियो अख्तियारले त्यस उजुरीमाथि अनुसन्धान गर्यो र उनान्सय रोप्ने जग्गामा उन्नाइस करोड नेपाल ब्याङ्कको हानि नोक्सानी भयो भनेर नेपाल ब्याङ्कले यो मेरो नेपाल ब्याङ्कको सहानी समूहबाट चाहिँ पैसा डुब्यो भनेर खै तपाईँ डुब्नु भएको हो र तपाईँ त सम्पन्न मान्छे हो नि मोहनजी होइन मलाई त धेरै घर जग्गा छ नि सम्पत्तिहरू छ नि सम्पत्ति सबै मेरो नेपाल ब्याङ्कमा रोक्का भएको कारणले उहाँले चाहिँ जुन उन्नाइस करोड रुपियाँ नै नेपाल ब्याङ्कको सबै हाम्रो हो मोहन सानीको केही पनि छैन भनेर जुन किसिमले प्रस्तुत गरिराख्नु भएको थियो र अहिले सही हो नि त होइन र नेपाल ब्याङ्क हो हो ठिक छ उहाँले नेपाल ब्याङ्कले त्यो भन्नु उन्नाइस करोड त नेपाल ब्याङ्कै हो होइन र होइन किन होइन नेपाल ब्याङ्कको हो भने नेपाल ब्याङ्कमा तथ्याङ्क ध्या छ प्रमाण ध्या छ हाम्रै सम्पत्ति हो भनेर त्यही भएर सर्वोच्चले फैसला जे गरेछ त्यो फैसला बमेजुङको नेपाल ब्याङ्कको उन्नाइस करोड रुपियाँ हो भनेर उसले चाहिँ दाबी गरेको हुनाले त मैले उन्नाइस करोड तिर्नु पर्यो तिरेपछि त मेरो उनांसै रोप्ने जग्गा उसले फिर्ता गर्नु पऱ्यो नि त खोलाको जग्गा त मैले उन्नाइस करोड रुपियाँ तिर्नु पऱ्यो नेपाल ब्याङ्कलाई त्यही तिरिसकेपछिमाणहरू सबै छ सबै प्रमाणहरू छ त्यही प्रमाण भएको आधारमा म हजुरसँग अहिले यो बोल्न चाहिँ म पीडित भए भनेर भन्ने मेरो चाहिँ गुनासो यो हो कि फेसला कार्यान्वयनमा जुन चिज नेपाल ब्याङ्कले मोहन सानी समूहसँग असुल गर्न सकिन फैसला कार्यान्वयन गरिपाउँ भनेर जिल्ला अदालतमा पुग्नुभयो भने उहाँले उना उन्नाइस करोड फैसला बमोजिमको दाबी गर्नुभएको छ भने उनान्सय रोप्ने जग्गा समेत लिएर आउनु पर्नेमा उहाँले पैँतिस रोप्ने छत्तिस रोप्ने जग्गा लिएर आउनुभयो बाँकी जग्गा किन ल्याउनु भएन यो कुरा जनता चाह जनता जान्न चाहन्छन् र म पीडित भएको कुरा जनतालाई बताउन चाहन्छु मैले तपाईँको जग्गा अब सबै नेपाल ब्याङ्कले लिइसके नि त तपाईँले किन फिर्ता पाउने केका लागि दिने हो नेपाल ब्याङ्कले यदि त्यो जग्गा बेचेर नउठेको रकम मोहन सानीबाट मैले असुल गर्न पाइनँ भनेर त्यो सम्पत्ति बेच्दाखेरि पनि उसले असुल गर्न नसकेको भए नेपाल ब्याङ्कले भनेको उजुर ठिक थियो तर नेपाल ब्याङ्कले त मेरो सम्पत्ति जिरो हो यो उन्नाइस करोड ब्याङ्कको हो भनेर दाबी गरेको अवस्थामा उन्नाइस करोड उसको तिरेपछि त्यो सम्पत्ति कहाँ छ त देखाउनु पऱ्यो नि त पब्लिकलाई जनतालाई भिडीलाई तर ने... नेपाल ब्याङ्कले सबै कुरा दिएको छ नि त अख्तियारलाई भनेको छ अदालतलाई भनेको छ ती सम्पत्ति सबै हाम्रो हो मोहन साइनले समयमा ऋण तिर्नु भएन ओर्जा चुक्ता गर्नु भएन त्यो कुरा मान्नुहुन्छ नि तपाईँ होइन त्यो कुरा मान्नको लागि हामीले दिएको निवेदनमा उहाँले वाणिज्य एनको दफा सैँतालिस कबाट र खबाट हामीले तमसुक गरेर लिएको ऋणलाई उहाँले यतातिर करप्सनमा मुद्दा हाल्नु भएको छ कर्जालाई लर करप्सन बनाउनु भएको छ तपाईँलाई भ्रष्टाचारको मुद्दा बनाउनु मिल्दैन भ्रष्टाचार कसरी मिल्छ हामीले चाहिँ हामीले त्यतिखेर म सूर्यनाथ उपाध्यायलाई पनि यो प्रश्न राखेको छु उहाँले अख्तियार दुर्पाई अनुसन्धानको दफा चौबिसले मलाई लगाउनु भयो भा, थुन्नु भयो भने उहाँले हामीले जग्गा देखाएकै बापतमा हामी भ्रष्टारमा कसरी पर्छौँ हाम्रो अधिकार पनि छैन हाम्रो मूल्याङ्कन ब्याङ्कले कर्जा कर सम्बन्धी सबै मुद्दा भ्रष्टारमा गनिँदैन भने पर्दैन भने कर्जा ठगी हुने होइन ठगी भनेको विषय र करप्सन भने भ्रष्टार भनेको विषय छुट्टै भयो कर्स भ्रष्टारमा अहिले मुद्दा फैसला सर्वोच्चले गरिसक्यो त्यसमा हामीले जरिमाना बिगो तिरिसकेपछि सम्पत्ति मैले चाह सर्वोच्चमा पनि हाम्रो फैसला हुँदाखेरि श्रीमानलाई मैले बताएको यो रकम तिरेपछि मलाई लागेको अभियोगमा उन्नाइस करोड बिगो उन्नाइस करोड जरिमाना तिरेपछि यो सम्पत्ति राज्यको हो नेपाल ब्याङ्कको हो वा प्रतिवादी मोहन सहनी समूहको हो भन्दाखेरि कहाँ त्यस्तो भएको छ र तपाईँले बिगो जरिमाना तिरेपछि त्यसमा कानुन बमोजिम त्यो निर्णय हुन्छ तपाईँको सम्पत्ति चाहिँ जा, तपाईँलाई बिगो लागेको छ भने त्यस्तो किसिमको छ भने हामी हेर्दैछौँ भनेर श्रीमानबाट भएको र सर्वोच्चबाट भएको फैसला विशेष अदालतले पनि त्यही बोलेछ सर्वोच्चले पनि त्यही बोलेछ बिगो जरिमाना तिरेपछि तपाईँको सम्पत्ति फिर्ता हुन्छ फिर्ता गर्नु सर्वोच्चले स्पष्ट रूपमा निर्देशन दिएको छ आदेश दिएको छ पुरा ब्याङ्कलाई भनेको छ त्यही सर्वोच्च ठाक भन्नु तपाईँ पोटलपोर्ट एकदम त्यसमा प्रष्ट लेखिएको छ त्यही लेखिएको कुरा अन्याय भयो भनेर म तपाईँसँग यहाँ जनता जान्न चाहन्छ कार्यक्रममा आएको छु त्यसमा कसरी लेखिएको छ भन्दा नेपाल ब्याङ्कले त्यही फैसलालाई टेकेर जिल्ला अदालतमा फैसला कार्यान्वयनमा आयो जब फैसला कार्यान्वयनमा आउँदाखेरि उसले के गर्छ भन्दा उन्नाइस करोड आफ्नो मात्रै लिएर आयो कि मोहन सानीको उनान्सै रोप्ने जग्गा त राजपत्रमा प्र प्रकाशित गरेको छ खोलाको जग्गा हुन् भनेर त्यसो हुँदाखेरि त्यो जग्गा किन ल्याएन हामी यो खो खोज्छौँ अब यसमा सबै प्रमाण छ जस्तो नेपाल ब्याङ्कको आफ्नो प्रमाण छ है नेपाल ब्याङ्कले प्रमाण लिएरै बसेको छ क्या केही लिएर बसेर तपाईँलाई उनीहरूले भनिरहेका छन् मोहन मोहनसानले गल्ती गर्नु भएको छ हो नेपाल ब्याङ्कलाई ठग्नु भएको छ नेपाल तपाईँ मान्न तयार हुनुहुन्छ म यो कतै मान्दिनँ किन मान्दिनँ भने मेरो उनान्सै रोप्ने जग्गा उसले नराखेको उसको उसको दृष्टिबन्धकमा हामी नापी मालपोत भूमि सुधार ब्याङ्कको सम्पूर्ण रेकर्ड र रेकर्ड कागजपत्र तपाईँसँग छ फैसलामै उहाँले चाहिँ लेखेर दिनुभएको छ अख्तियारबाट लिएर सर्वोच्चबाट लिएर विशेषबाट र जिल्लासम्म छ यो फाइल र त्यही फाइलको माथि फैसला भएको हो यसमा मैले कुनै बनाइराख्नु पर्ने सर्वोच्चले तपाईँलाई न्याय दियो सर्वोच्चले न्याय दिएको हुनाले सर्वोच्चले यदि दुई अरब रुपियाँ मोहन सानले तिर्नुपर्छ भनेको भए आज नेपाल ब्याङ्कले चाहिँ दुई अरब त्रिचालिस करोड रुपियाँ लिनु छ भनेर उसले धाबित गरेका थियो तर सर्वोच्चले जे मुद्दा भन्यो त्यो मुद्दालाई भ्रष्टार नभन्नुपर्ने भ्रष्टाचार भने तापनि पर ऋणीको उसमा त्यो बिगोलाई जरिमाना कायम गरेर जरिमाना बिगो तिरेपछि सम्पत्ति फिर्ता गर्ने है धितो नगद धरोटी सब फिर्ता गर्ने भनेको छ उहाँले अहिले उन्नाइस करोडभन्दा माथिको पैसा उहाँले रोकिराख्नु भएको छ यसको कानुनी प्रक्रियाबाट उहाँले रोक्नु पर्यो हाम्रो मागदाबी यो हो यदि उहाँले त्यो पैसा फिर्ता गर्नु भएन नेपाल ब्याङ्कले पैसा फिर्ता गरिदिने भनिसक्छ त्यही त फिर्ता गर्दिनँ भन्नुको लागि नेपाल कारण छैन आधार छैन किन दिने त्यत्रो पैसा किन त्यो सम्पत्ति फिर्ता गर्ने त्यो जग्गा जमिन किन फिर्ता गर्ने हो उहाँले त्यो त्यो कानुनी कुरा भन्नु भएन कि नेपाल ब्याङ्क राज्यको एउटा संस्था हो राज्यको सम्पत्ति भएको हुनाले राज्यको सम्पत्तिभित्र केही व्यक्तिले त्यो सम्पत्ति हिनामिना गरेर हामीलाई आरोप लगाउँछ भने त्यसको भन्नाफोर त्यसको विरोध त्यसको समस्या के गर्छ भने जनताले बताउँछन् किन तपाईँले के गर्न सक्नुहुन्छ तपाईँसँग आज छ नि ने, नेपाल ब्याङ्कको कुरा गर्दाखेरि ने, ने ने नेपाल ब्याङ्क भनेको पुरानो ब्याङ्क हो जनताले विश्वास गरेको ब्याङ्क हो जनताको आस्थाको केन्द्र हो नेपाल ब्याङ्क देश उसको संरचना छ अनि तपाईँ अहिले आएर नेपाल ब्याङ्कसँग न्यु खोज्दै होइन म कानुनमै आज जुहारी खेल् मैले नेपाल ब्याङ्कसँग केही गरेको छैन मैले नेपाल ब्याङ्कसँग सर्वोच्चले गरेको फैसलाको न्याय माग्न मैले सारा मिडियामा अस्ति बोलिसकेछु यदि उहाँले कुनै ब्याङ्कले राज्यको संस्था भन्ने बित्तिकै त्यो जनताको सम्पत्ति हुन्छ भन्ने हामी सोचेका छौँ र हामीले इमान्दारपूर्वक काम गरेका होइन भने मेरो नेपाल ब्याङ्कमा प्रत्येक महिनाको एक करोड रुपियाँको ट्रान्जेक्सन त्यही ब्याङ्कले हेरिराखेको छ चौन्नदेखि चा, अन्ठाउन्न छप्पन्नसम्म मैले गरेको कारोबार त्यस ब्याङ्कमा छ मैले जमानी बसेँ भने मैले सम्पत्ति राखेर राखे बसेको राखे मेरो सम्पत्ति आज चारवटा जग्गा बेच्दाखेरि छब्बिस करोड जान्छ उनान्सीहरू पनि बेच्दाखेरि कति हुन्छ कति हुन्छ सरकारी मूल्य पनि गर्यो भने नि डेढ अरब मेरो सम्पत्ति त्यहाँ देखिन्छ तर उसको त उन्नाइस उन्नाइस करोडमा तपाईँको डेढ अरब खायो डेढ अरबको सम्पत्ति अहिलेको त चार ब्याङ्कले नेपाल ब्याङ्कले त्यो सम्पत्ति फिर्ता गर्नुपर्छ यदि फिर्ता गरेन भने सर्वोच्चले बोलेको कानुन हामी मान्दैनौँ भनेर नेपाल ब्याङ्कले बोल्नु पर्यो सर्वोच्चले बोलेको कुरा हामी मान्दैनौँ भनेर नेपाल ब्याङ्कले बोल्छ भने उन्नाइस करोड मलाई चाहियो भनेर कसरी चाहिँ जिल्ला अदालतमा आयो त त्यसो हुँदाखेरि जिल्ला अदालतमा आउँदाखेरि जुन अभियोगमा लागेका फाइलका त्यो जुन जग्गाको लिस्ट छ अदालतमा पेस गरेको राजपत्रमा सूचना गरेको राष्ट्र ब्याङ्कले निरीक्षण गर्दाखेरि यी जम्मै खोलाको का जग्गा काम छैन भनेर बनाएको सूर्यनाथ उपाध्यायजीले चाहिँ अख्तियारले अनुसन्धान गरेको अख्तियारले अनुसन्धानको क्रममा राखेका जग्गा नेपाल ब्याङ्कले कसरी बेच्छ यो बडा गजबको हाम्रो कानुन हो कि राज्य कानुनी राज्य व्यवस्था हो भने मैले न्याय पाउनुपर्छ र न्यायको लागि म जुन स्थिति भए पनि म त्यसको बियर गर्न तयार छु तपाईँ न्यायको लागि अब कहाँ कहाँ जानुहुन्छ अदालतले तपाईँलाई न्याय दियो नेपाल ब्याङ्कले न्याय दिएन भने तपाईँ आन्दोलन गर्नुहुन्छ आन्दोलन हिम्मत छ तपाईँसँग मैले के भनिसकेँ भने मसँग भएको अहिले मोहन सानी एकले बोलेको होइन यो मोहन सानी पछि रा पीडित भएका व्यक्तिहरू म धेरै त भन्दिनँ चार पाँच लाख रुपियाँ पा, चार पाँच लाखको जनताले घेर्छन् यो कुरा म च्यालेन्ज गर्दैछु अस्ति पनि मैले बोलिसकेँ किन च्यालेन्ज गर्नुभयो नेपाल ब्याङ्कलाई मैले यदि यदि मान्छे उतार्न सक्नुहुन्छ छ र म बोलिराखेको छु किन उनान्सय रोप्ने जग्गा मैले नेपाल ब्याङ्कको लिएको हो र मेरो सम्पत्ति नेपाल ब्याङ्कमा छ प्रमाण छ मसँग तपाईँको सम्पत्ति नेपाल ब्याङ्कले लिएको छ भने तपाईँ भनिदिनु भएको छ आज हो oh, नेपाल ब्याङ्कमा त्यो सम्पत्ति राखे बापतमा उसले उन्नाइस करोड दिँदाखेरि यत्रो हङ्गामा गरेर हामीलाई जेल हालिसक्यो भने अब हामीले उसलाई चाहिँ यो मैले न्याय पाए पनि नेपाल ब्याङ्कले जे भन्छ त्यो मान्न सक्ने मेरो त्यो किसिमको म उसले सोचेँ होला ब्याङ्कले होइन के कर्मचारीले केही कर्मचारीले तर कानुनले दिएको कुरा त उसले त्यो नेपाल ब्याङ्कले भनेर सरकारको हो कानुन पाइएन त्यसो भए मोहनजी मलाई के बताउनु भन्दाखेरि एउटा निष्कर्षमा पुग्नै पर्छ अब तपाईँ यदि सम्पत्ति फिर्ता भएन भने तपाईँको जग्गा फिर्ता भएन भने नेपाल ब्याङ्कले दिएन भने आन्दोलन गर्ने हो सडकमा जनता ल्याउने ल्याउने जनता उतार्ने पाँच लाख जनता पाँच लाख हावादारी कुरा हुन्छ है होइन हावादारी हुनै सक्दैन किनभने मैले कसैको पैसा लिएछु भने मैले उसको पैसा तिर्नको लागि त ल आउनु पऱ्यो नि मेरो सम्पत्ति सधैँ छैन सर्वोच्चले फैसला गरेर सब चिज छ भने कसरी हावादारी हुने पाँच लाखको जग्गामा तिन लाख होला पाँच लाखको जग्गामा ला सात लाख होला तर म सबैलाई सहयोग गरेर आज पच्चिस वर्षसम्म लडिराखेका छु भने मेरो पनि क्षेत्र छ होइन भने म जस्ता अरू पीडित थिएँ सब भूमिगत भए कोही आउन सके छैनन् उहाँको सम्पत्ति बर्बाद भइराखेको छ नेपाल ब्याङ्कले उडाइराखेको छ त्यसो हुँदाखेरि हामी न्याय मागेछौँ यो राज्यले न्याय दिन्छ मलाई विश्वास छ तपाईँलाई विश्वास सरकारले न्याय दिन्छ तपाईँलाई अर्थमन्त्रीले दिनुपर्छ किनभने सर्वोच्चले गरेको फैसला यदि कसैले न्याय दिँदैन भने त्यसको लागि त हामी फेरि कहाँ जाने इन्टरनेसनल कोर्टमा जान्छौँ त्यसमा चाहिँ किन हामीलाई त्यसमा नेपाल ब्याङ्क विरुद्ध तपाईँ अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्नुहुन्छ भविष्य दिन्छ किनभने मेरो मेरो मुद्दामा नेपाल राजपत्रमा सूचना निकालेर रा, यो भ्रष्टाचार हो नेपालमा पहिलो यस्तो केस हो कर कर्जालाई करप्सन बनाएर मोहन साङलाई जेल हालेको यो कुनै यस्तो केस छैन तपाईँलाई कति महिना जेल हाल्यो उसको हिसाबले त चार वर्ष थियो तर मेरो यही सङ्घर्षबाट दुई वर्षमा मैले क्लियर गरेर अहिले आएर त्यही सम्पत्ति बेचेर उहाँले के भन्दै हुनुहुन्छ हाम्रो सम्पत्ति उहाँले तिर्न आउनु उहाँले तिर्न नआएको भए त्यो सम्पत्ति बेचेर उहाँले किन असुल गर्न सक्नु भएन आखिरमा त्यहाँ आउनुभयो मैले मैले तिर्नुपर्छ यो बिगो भनेर मैले को कोसँग पैसा लिएर मैले चाहिँ त्यहाँ पैसा तिर्या छ जो उहाँले बेच्न नसकेर रा, राम्रा राम्रा जग्गा उहाँले बेच्नु भयो नराम्रो जग्गा खोला नाला पाखा अब यसले तिर्न पनि सक्दैन यो जेलबाट सर्छ जे मन लाग्यो त्यो गर्छ भनेर उहाँले बेचेको सम्पत्ति कहाँ छ देखाउनु पऱ्यो नि त्यसो भए नेपाल ब्याङ्कका नेतृत्वकर्तासँग तपाईँले कुराकानी गर्नु भएन छलफल गर्नु भएन त्रिहत्तर सात बाइसमा फैसला भयो त्रिहत्तर सात बाइसपछि छिहत्तरसम्म हामी कन्टिन्युस त्यहाँ चाहिँ उहाँले टाइम दिनुभयो एक महिनामा आउनुहोस् पन्ध्र दिनमा आउनुहोस् बिस दिनमा आउनुहोस् गर्दा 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 लास्टमा के भन्नुभयो हाम्रो अहिले सिओ हुनुहुन्छ त्यहाँ कृष्ण के कृष्णबहादुर अधिकारी के हुनुहुन्छ उहाँ एक्टिङ हुनु त्यतिखेर अहिले कन्फर्म हुनुहुन्छ उहाँले के भन्नुभयो भने मैले यही प्रश्न उठाएँ तपाईँको कर्जा हामी तिर्ने तर मेरो उनान्चे रोप्ने जग्गा तपाईँले कसरी बेच्ने टेन्डरको बाहनामा पाँच लाखमा एउटा कोटेसन भरेर टेन्डर सूचना निकाल्ने त्यसपछि भित्र आएर कोटेसन दर्ता गरेर जग्गा बेचिदिने जग्गा मुद्दा अदालतमा छ त्यही जग्गामा खोलोको जग्गा हो भनेर उहाँले कमसल दिदो ओभर भ्यालुएसनको मुद्दा छ अब हजुरले यो भनिदिनुहोस् मैले त्यही सर्वोच्चले फैसला चाहिँ नेपाल ब्याङ्कको पक्षमा गरेको फैसला नेपाल ब्याङ्कको पक्षमा हुने मोहन सानीको पक्षमा नहुने भन्ने कारण के हो यो तपाईँ साँच्चीकै पीडित हो त मोहन सानीजी पीडित नभएको भए म पच्चिस वर्षसम्म लडेर यहाँ घुमिराख्नु पर्ने थिएन मैले कमाएको भए नेपाल ब्याङ्कले जस्तो मलाई चार्ज लगायो म इन्डियामा बसेर मजासँग आफ्नो साइन दुई चार करोड रुपियाँ लिएर बस्न सक्ने स्थिति थियो तर होइन म राष्ट्रको लागि मैले महिना वर्षको करोडौँ ट्याक्स तिरेको मसँग रेकर्ड छ म राज्यको रासन सप्लाई गर्ने जस्तो जिम्मेवारी पस पुलिसको प्रहरीको तिन वर्षसम्म चलाएको भुवनचन्द्र डिआईजी साहब हुनुहुन्थ्यो उहाँले नेपाल ब्याङ्कको शेरबहादुर थापा जुन बेलामा हाम्रो यो भएको छ उहाँलाई स्वदेशी ब्याङ्क ग्यारेन्टी जारी गरेको छ ब्याङ्क ग्यारेन्टीको हैसियतमा पैसा तिर्दै जाँदाखेरि बनेको अहिले आएका नयाँ नयाँ पच्चिस वर्षसम्म त्यहाँ नेपाल ब्याङ्कमा पचि चारजना सिओ बद्लियो होला चारजना चेयरम्यान बद्लियो होला होइन तर हामी निरन्तरता जहाँबाट पनि बाँचेर नेपाल ब्याङ्कको कर्जा तिर्यौँ अब हाम्रो सम्पत्ति फिर्ता चाहियो जति कुरा गरे पनि सर्वोच्चले गरेको फैसला मान्दैन भनेर कसैले भन्छ भने त्यो जनताको समाजको अगाडि हामी कसैबाट तपाईँहरू परिचालित हुनुहुन्छ कसैबाट हुनै पर्दैन सर्वोच्चले गरेको फेसला मैले पाइनँ भने म कहाँ जाने जनता समेत जाने सबलाई जागृत गराउने मैले पनि त अर्कोलाई पैसा तिर्नु छ त नेपाल ब्याङ्कको पैसा मैले तिरेँ भने नेपाल ब्याङ्कले ने मेरो सम्पत्ति दियो भने नि मैले अर्काको नभए जनताले मलाई घेर्दैन जब घेर्ने मान्छेलाई म नेपाल ब्याङ्क घेर्न सक्दैन नेपाल ब्याङ्क घेर्ने भनेको के हो भन्दाखेरि मैले पनि जनताको पैसा उठाएको नेपाल ब्याङ्कले पनि जनता पैसा राख्या हो जनताको सम्पत्ति राखेपछि जनताको सम्पत्ति फिर्ता गर्दैन उसलाई कसले घेर्दैन मैले पैसा ल्याएको त मलाई सबैले घेरिराख्या छ त नेपाल ब्याङ्कले पैसा आफ्नो कति लिनु छ लियोस् न हिसाब गरोस् न हाम्रो अगाडि टेबल टक भएर उहाँको कति पैसा दिनु छ देखाउँछस् कानुन बमोजिम आउनु पऱ्यो नि हामीलाई कानुन बमोजिम उहाँले कारवाही गर्ने नेपाल ब्याङ्कले निर्णय के नेपाल ब्याङ्कलाई छुट्टै निर्णय छ भने सर्वोच्च जानै परेन उहाँ उहाँले त्यतिखेरै मोललाई चाहिँ जेल हालिसक्नु भएको थियो अरू हाल्नुहोस् दस वर्ष हाल्नुहोस् तर कानुनमा गइसकेपछि कानुनअनुसार हुनुपर्छ मेरो मागे हो थ्याङ्क यू सो मच धन्यवाद तपाईँलाई धेरै धेरै दे धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद मेरो पीडा चाहिँ बोख पोख्ने ठाउँ दिनुभएको छ यसको लागि लाख लाख धन्यवाद छ मेरो सङ्घर्षलाई साथ दिनुहुन्छ भन्ने मैले आशा राखेँ थ्याङ्क यू सो मच ऑनसेट बाय एलआईसी नेपाल जीवन रहादा पनि जीवन पश्चात पनि गर्भै देखी बलियो उ गर्भ सिमेन्ट मेरो देश मेरो जगदंबा सिमेन्ट गुणस्तर प्रम्युम को भरपर्दो नाम मार्बल पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ